यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्रीय समितिमा क्लस्टर मिलाउन सकस ओली र प्रचण्ड र राजनीतिक इमानदारी। माओवादी महाधिवेशन केन्द्रीय कमिटी चयन आज, सहमति नभई निर्वाचन। माओवादीको महाधिवेशनमा सहमति पदाधिकारी र सदस्य घोषणा गर्ने तयारी। माओवादी केन्द्रको नेतृत्व सहमतिबाटै चुनिएला वा चुनाव होला त। आज दिउँसो 2 बजेबाट प्रतिनिधि सभाको बैठक बस्दै आज प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले अवरोध कायम राख्ने, 5 दलीय गठबन्धन चुनावसम्म टुट्दैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको पाता साफ गर्ने माधव कुमार नेपालको दाबी। माओवादी केन्द्रमा पदको भागबण्डा नमिलाउन सकेपछि प्रचण्ड भई फायर। एकाएक नारायण श्रेष्ठ र जनार्दन शर्माको यति ठुलो घोषणा। माओवादी केन्द्रमा मचियो हलचल। माओवादी केन्द्रले संशोधन गर्यो निर्वाचन कार्यतालिका। भोलि 2 बजे उम्मेदवारी दर्ता, 6:30 बजेदेखि मतदान। र एकाएक नेकपा माओवादी केन्द्रमा सहमति जुट्न नसकेपछि युवा नेताहरूले गरे यति ठुलो घोषणा। चुनावमा को उड्दैछन् त प्रचण्डको प्रतिस्पर्धी को हो? सम्पूर्ण जानकारी आजकै भिडियोमा। प्रचण्डको साथो गयो, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर हो म भनेर कमेन्ट गर्नुहोला। यदि होइन तपाईँ नयाँ हुनुहुन्छ भने हामीले सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्र इज्जत छाडेका कारण सधैँ सत्तामा पुग्ने गरेको आरोप लगाएका छन्। शुक्रबार स्वदेश फर्किएका नेपालीहरूको भेलामा बोल्दै नेकपा एमाले अध्यक्ष ओलीले अलिकति इज्जत छाडेपछि जहिले सरकारमा पुग्न सकिने बताएका हुन्। राजनीतिमा अलिकति इज्जत छोड्यो भने जहिले पनि सरकारमा बस्न पाइने रहेछ। ओलीले भने जस्तै प्रचण्डहरू हिजो म प्रधानमन्त्री हुँदा पनि सरकारमै थिए, अहिले कांग्रेस नेतृत्वमा पनि सरकारमा छन्। कि इज्जतका साथ सरकारमा हुनुपर्ने कि प्रतिपक्षमा हुनुपर्ने उल्लेख गर्दै उनले भने कि आफ्नो नीति कार्यान्वयन गर्नु पर्यो कि त गलत नीतिका विरुद्धमा आफ्नो नीति कार्यान्वयन गर्नु पर्यो। नेकपा एमाले नीति सही भएको र एमाले नै देश बनाउँछ भन्नेमा प्रवासी नेपालीहरू विश्वस्त भएको उनको दाबी रहेको छ। उनी विदेशबाट फर्केका नेपालीले अब आफै नेपाल बनाउनु पर्ने संकल्प गर्न आग्रह गरेका छन्। माओवादीका कारण गाउँमा बस्न सक्ने वातावरण नभएका कारण नेपालीहरू विदेश हुनु परेको उनले बताएका छन्। उनले भने यही देशमा हुँदाहुँदै पनि गाउँमा जान सकिएन, जग्गा जमिन बाँझी राख्नु पर्यो। त्यस्तै यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन चुनावसम्म नटुट्ने दाबी गरेका छन्। लमजुङको सदरमुकाम बेसी शहरमा शनिबार भएको एकीकृत समाजवादीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले यस्तो बताएका हुन्। नेपालले भने हामी 5 दलीय गठबन्धनले नै राष्ट्रिय सभामा साझा उम्मेदवार बनाएर जानेछौँ। यही गठबन्धनले स्थानीय प्रदेश र केन्द्रीय तहसम्मको निर्वाचनमा पनि यो गठबन्धन सँगै हुनेछ। नेता नेपालले एकीकृत समाजवादी पार्टी सेवा भावले ओतप्रोत भएका नेता कार्यकर्ताको पार्टी भएको दाबी गरेका छन्। उनले भने लुटेरा भ्रष्टाचारी अनैतिक क्रियाकलापमा रमाउनेहरू आफ्नो पार्टीमा नआउने भन्दै इमानदार व्यक्तिहरूलाई मात्रै पार्टीमा स्वागत गर्ने नेपालको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई इङ्गित गर्दै नेता नेपालले लोकतन्त्र प्राप्त भइसकेको अवस्थामा अब तानशाही र निरङ्कुशतावादीहरूको दिन गएको उल्लेख गरेका छन्। अध्यक्ष नेपालले जनतालाई सुखी बनाउने र मुलुकलाई समृद्ध बनाउने संकल्पका साथ आफ्नो पार्टी अगाडि बढिरहेको दाबी गरेका छन्। उनले जनताको पीडालाई सम्बोधन गरेर आफ्नो पार्टी अगाडि बढ्ने भन्दै टोलटोलमा गएर पार्टीको संगठन निर्माणमा जुट्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठले ओली सामन्तवादी नेता भएको, ओली तन्त्रको अन्त्य भएको बताएका छन्।
त्यसैगरी एकसाता स्थगित भएको प्रतिनिधि सभाको बैठक आज दिउँसो बस्न लागेको छ। संघीय संसद सचिवालयका अनुसार आज दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाको बैठक बोलाइएको छ। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2077-78 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। आजको बैठकमा प्रधानमन्त्री देउवाले प्रस्तुत गर्नेछन्। बैठकअघि सभामुख अग्निप्रसाद सापकोटाले कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। बिहान 11 बजे परामर्श समितिको बैठक बोलाइएको संसद सचिवालयले जानकारी दिएको छ। संसदको 9औं अधिवेशन सुरु भएदेखि नै नेकपा एमालेका सांसदले अवरोध गर्दै आएका छन्। उनीहरूले 8औं अधिवेशनमा पनि अवरोध राखेका थिए। आजको अधिवेशनमा पनि अवरोध राख्ने जनाएको छ। त्यसगरी त भने नेकपा माओवादी केन्द्रको निर्वाचन आयोगले संशोधित निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। उम्मेदवारको मनोनयन लगायत कार्यक्रम सार्वजनिक गरेको आयोगले बन्द सत्रको प्रस्ताव अनुसार शनिबारका सबै कार्यक्रम स्थगन गरेको थियो। सर्वसम्मतिमा नेतृत्व चयनका लागि प्रयास भइरहेको जानकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बन्द सत्रमा जानकारी गराएपछि थप कार्यक्रम आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको थियो। आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठका अनुसार संशोधित निर्वाचन कार्यक्रम अनुसार आइतबार 2 बजेदेखि 3:30 बजेसम्म उम्मेदवारको मनोनयन दर्ता गरिने भएको छ। 3:40 मा उम्मेदवारको मनोनयन पत्रको दर्ता सूची प्रकाशन गरिनेछ। उम्मेदवारको विरोधमा उजुरी दिने समय 4 बजेका लागि तय गरिएको छ। उम्मेदवारको विरोधमा परेको उजुरीको सूचना दिनका लागि 4:10 बजेसम्मको समय दिएको छ। आयोगका अनुसार उजुरीमाथि छानबिन गरी 4:40 बजे उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गरिने भएको छ। उम्मेदवारी फिर्ताका लागि 5:30 बजेसम्मको समय दिएको छ भने उम्मेदवारको अन्तिम नामावली 5:45 बजे प्रकाशन गरिनेछ। आयोगका अनुसार आइतबार साँझ 6:25 बजेदेखि 10:25 सम्म निर्वाचनका लागि समय निर्धारण गरिएको छ। माओवादीमा 279 केन्द्रीय समिति निर्वाचन हुने व्यवस्था गरिएको आयोगका अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। पदाधिकारीहरू सकेसम्म सहमतिमै चयन गर्नका लागि निर्वाचन तालिका संशोधन गरिएको बताइएको छ। त्यस्तै राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कृष्णबहादुर चुनाराले अमेरिकी सहयोग सम्झौता एमसीसी नेपालको हितमा रहेको भन्दै बाजा बजाएर स्वागत गर्नुपर्ने बताएका छन्। हिजो शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन आयोजना गर्दै उनले एमसीसीले नेपाली जनतालाई समृद्ध बनाउने भन्दै यसलाई नेपाली जनताले बाजा बजाएर स्वागत गर्नुपर्ने बताएका हुन्। उनले एमसीसी पास भए अमेरिकी सेना आउँछ भनेर गलत प्रचार गर्नु नेपाललाई विकासबाट पछाडि धकेल्ने प्रयत्न भएको आरोप लगाएका छन्। उनले भने नेपालमा जङ्गलको बाघले खानुभन्दा पहिला मनको बाघले खाने प्रचलन छ। अमेरिकी जनताले साम्राज्यवाद र सामन्त विरुद्ध लडेर लोकतन्त्र प्राप्त गरेको स्मरण गराउँदै उनले अमेरिकालाई सामन्ती भन्नु गलत भएको स्पष्ट पारेका छन्। म अमेरिकामा बस्दा महसुस गरेको छु, अमेरिकी जनताले सामन्तवादको नाम समेत सुन्न चाहँदैनन्। अमेरिकाले नेपाली जनताको आर्थिक स्तर उकास्न हाइड्रोमा सम्भावना देखेर सहयोग गर्न लागेको भन्दै उनले एमसीसीलाई बिथुल्ने काम कसैबाट हुन नहुने धारणा व्यक्त गरेका छन्। नेपालमा कतिपय राजनीतिक दलका नेताहरू सामाजिक अभियन्ताको नाममा केही लाभ हुन्छ कि भनेर एमसीसीको विरोधमा लागेको उनको आरोप रहेको छ। उनले प्रश्न गरे, अमेरिकी भिसा पाउन मरिहत्ते गर्ने अनि विकास हुँदा किन विरोध गर्ने? विक्रमसम्म 2057-58 सालमा नेपालका सरकारी ब्याङ्क घाटामा गएका थिए। त्यो बेला विदेशीहरूले सहयोग गर्छौँ भन्दा पनि विदेशीले ब्याङ्क नै लग्न थाल्यो भनेर हल्ला गरियो। त्यस्तै विरोध भएको थियो, तर आखिरमा उनीहरूले ब्याङ्कलाई नाफामा पुर्याएर फिर्ता गरेका थिए। त्यसैगरी एमसीसीले पनि नेपाली जनतालाई फाइदा गर्ने उनले बताएका छन्। यो परियोजनामा नेता र कर्मचारीले बाँडेर खान नपाउने भएको हुँदा यस्तो भएको हो। त्यसैले यसलाई संसदले अनुमोदन गर्नुपर्छ, बाजा बजाएर स्वागत गर्नुपर्छ। त्यस्तै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तत्कालीन नेता कमल थापाले अध्यक्ष राजेन्द्र लिग्देनले गरेको निर्णय अवैधानिक भएको आरोप लगाएका छन्। पार्टीको हित विपरीत लागेको भन्दै बसेको अध्यक्ष राजेन्द्र लिग्देन सहित पदाधिकारीको बैठकले काभ्रेका जिल्ला अध्यक्ष टुल्कु लामा, उपाध्यक्ष शिरदास लामा, गङ्गमाया लामा र सचिव धनजित लामालाई पार्टीको साधारण समेत नरहने गरी निष्कासन गरेको थियो। सो निर्णयको विरोध गर्दै पूर्व अध्यक्ष समेत रहेका नेता थापाले ट्विटरमा लेखेका छन्, राप्रपा काभ्रे जिल्ला अध्यक्ष टुल्कु लामा र गाउँपालिकाका 2 निर्वाचित वडा अध्यक्षलाई स्पष्टीकरण दिने अवसर नै नदिई पार्टीबाट निष्कासन गर्ने पदाधिकारी बैठकको निर्णय अवैधानिक र पार्टी हित विपरीत
निर्णय छ, सो निर्णयप्रति खेद व्यक्त गर्दछु। पदाधिकारी बैठकलाई विधानले त्यस्तो अधिकार दिएको छैन भन्दै आक्रोश व्यक्त गरेका छन्। पार्टी विधानले पदाधिकारी बैठकलाई कारबाही गर्ने अधिकार नदिएको दावी गर्दै उनले खेद प्रकट गरेका छन्।